नमस्कार, तपाईँ सबैलाई धेरै दिनपछि सामाजिक सञ्जाल फेसबुकको लाइभमा स्वागत छ। तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ? तपाईँको स्वास्थ्य अवस्था कस्तो छ? आशा गर्छु तपाईँ वेल हुनुहुन्छ होला, तपाईँ राम्रो हुनुहुन्छ होला। तपाईँ हामी सबैजनाको स्वास्थ्य लाभको कामना गर्दछु। एउटा अचम्म लाग्दो घटना घट्यो लोकतन्त्रमा। अब त यसलाई लोकतन्त्र होइन लुटतन्त्र भन्नुपर्ने भयो। जो सुकुम्बासी बने, जसले पार्टीको शक्तिशाली महासचिव हुँदाखेरि बालुवाटारको जग्गा कुप्लुक्क खाए, आज यो देशका महाराज, जसले बालुवाटारलाई नयाँ नारायणिटी बनाउन खोजिरहेका छन् र आफूलाई ज्ञानेन्द्र शाहको ठाउँमा राख्न खोजिरहेका छन्, ती खड्ग ओलीले आज उपहार स्वरूप श्री तीन विष्णु पौडेललाई फेरि अर्थमन्त्री बनाइबक्से छ। क्या गजब साथीहरू, क्या गजबको लुटतन्त्र छ यहाँ। कस्ता मान्छेलाई सुनेछौँ हामीले, अचम्म लागेर आउँछ। यो भएको चाहिँ के हो? के नेकपाभित्र अरू मान्छे छैनन्? नेकपाभित्र मन्त्री हुने ल्याकत राख्ने अरू मान्छेहरू छैनन् त? बडा घट लाग्दो प्रश्न छ, बडा अचम्म लाग्दो प्रश्न छ। स्थायी सरकारले, ध्यान दिनुहोस् है साथीहरू, दुई तिहाईको स्थायी सरकारले, दुई तिहाईको स्थायी सरकार दुई वर्षमा 12 चोटि फेरबदल हुन्छ। अस्ति मात्रै यिनले विदाई गरे यिनका प्यारा युवराजलाई, अब आलो पालो घुमाएर पालो पुगाएर आज अर्थ मन्त्रालयमा कोलाई ल्याइ पुर्यायो भने विष्णु पौडेललाई, जसले बालुवाटारको जग्गा दलालीकरण गरेका थिए, जसले यो देशलाई चाहिँ बेचिरहेका छन्। अब तपाईँ हामी हरेक साथीभाइहरूले भन्नुपर्ने अवस्था आएको छ, साथीहरू आजसम्म हामीले नेपालको राष्ट्रिय झन्डा उठाएर, नेपालको राष्ट्रिय झन्डा हातमा लिएर हामी अगाडि बढिरहेका थियौँ। अब साथीहरू झन्डा होइन, हामीले डन्डा उठाउन आवश्यक छ। त्यो डन्डाले यिनीहरूको पाता सेक्न आवश्यक छ। के तपाईँ हामी त्यो कुरामा एकजुट छौँ? के हामी नेपालको राष्ट्रिय झन्डा र डन्डासँगै उठाउनका लागि तयार छौँ? छौँ भने सबैजना कृपया यस भनौँ र यो भिडियो सेयर गरौँ। म तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु, अन्ना हजारे एकजना भारतको यस्तो मान्छे जसले चाहिँ भारतमा लामो समय अनसन बसेर जनलोकपाल विधायक गठन गर र भारतको करप्सन, भारतका ठुल्ठुला नेताहरूले गरेको भ्रष्टाचार छानबिन हुनुपर्छ भनेर त्यहाँ धरना बस्ने गर्थे, अनसन बस्ने गर्थे, र जसको जगमा पछि चाहिँ आम आदमी पार्टीको उदय भएको थियो भारतमा, अन्ना हजारेले स्वतन्त्र जनलोकपालको माग गरिसकेपछि भारतमा चाहिँ काङ्ग्रेसले 8 वर्षदेखि शासन गरेको थियो, जसको प्रधानमन्त्री हुनुहुन्थ्यो तत्कालीन समयका चर्चित अर्थशास्त्री मनमोहन सिंह र काङ्ग्रेस आईको नेतृत्व गरिराख्नु भएको थियो सोनिया गान्धीले। भारतमा काङ्ग्रेस आई यसरी पत्तासाप भयो जब स्वतन्त्र जनलोकपाल गठन गर्यो र भ्रष्टाचारको छानबिन हुन थाल्यो, तब त्यहाँ चाहिँ ठुल्ठुला भारतका ठुल्ठुला नेताहरू भ्रष्टाचारको काण्डमा मुछिएका छन्। तर नेपालमा आज हामीले हेरेका छौँ, बालुवाटारको जग्गा खाने मान्छे जो जेलको चिसो छिडीमा हुनु पर्थ्यो, त्यो मान्छेलाई चाहिँ आज सिंहदरबार र बालुवाटारको चाबी सुम्पिएको छ। अब हामी हिसाब गरौँ त्यो मान्छेले कति करप्सन गर्ला। तपाईँ हामी कुन आधारमा कर तिरिरहेका छौँ? तपाईँ हामी कसरी विश्वास गर्न सकौँ कि अख्तियारको जहाँ चाहिँ यिनीहरू राजनैतिक भागभन्डा गर्ने गर्दछन्, एउटा काङ्ग्रेसको मान्छे, एउटा एमालेको मान्छे अर्को अर्को पार्टीको मान्छे नियुक्ति गर्छन्। यदि यो देशमा स्वतन्त्र अख्तियार हुन्थ्यो भने, यदि यो देशमा स्वतन्त्र भ्रष्टाचारको छानबिन गर्ने आयोग हुन्थ्यो भने, आज विष्णु पौडेल अर्थमन्त्री हुँदैनथे, विष्णु पौडेल सुन्दरी जल अथवा सुन्धाराको जेलमा हुन्थे, गोलघरमा हुन्थे। आज गोकुल बास्कोटा खुलम खुल्ला सामाजिक सञ्जालमा आएर यो भन्न सक्दैन थिए कि म अर्को चुनावमा काभ्रेबाट योभन्दा धेरै बहुमत र जनमत लिएर चाहिँ चुनाव जित्छु भन्न सक्दैन थिए। आज भन्सारमा हराएको 33 किलो सुन यिनीहरूले लुटेर राखेका थिए, आज त्यो अख्तियारले छानबिन गर्न सक्थ्यो। व्हाइट बडीको 4 अर्ब रुपियाँ कहाँ गयो त्यो छानबिन गर्न सक्थ्यो? न्यारो बडीको पैसा कहाँ गयो? एनसिएलले कर किन तिर्दैन? कोरोनाको नाममा भएको 10 अर्ब रुपियाँको भ्रष्टाचार नेपालमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले किन छानबिन गर्दैन? यति र ओम्नी समूहलाई किन छानबिन गर्दैन? अब तपाईँ हामी हरेकजनाले नेपालको सरकार, बुढा भइसकेका नेता, रोगी नेता, पार्टी र तिनका कार्यकर्ताहरूको कसरी विश्वास गर्न सक्छौँ? जबकि बालुवाटारको जग्गाको आज पनि छानबिन भएको छैन, आज पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अदालत
हातमा केसहरू दर्ता छन्, तिनै मान्छेलाई सोख्याउनका लागि यो देशको अर्थमन्त्री बनायो। अब कसरी देशको अर्थतन्त्र विकास हुन्छ, कसरी देशको जिडिपी बढ्छ, कसरी बढ्छ देशको इकोनोमिकल्ली स्ट्राटेजी? मेरो प्रश्न छ सिंहदरबार र बालुवाटारका नाइकेहरूलाई, के अर्थमन्त्री हुनका लागि, मन्त्री हुनका लागि भ्रष्टाचारी लुटेरा ठग दलाल तस्करहरूको सर्टिफिकेट लिनुपर्ने हो? के यो देशमा मान्छेहरू छैनन् यो देश चलाउनका लागि? पुष्पम होइन पुष्पम प्रिया चौधरीहरू जब बिहारमा पपुलर पार्टी खोलेर बिहारको राजनीतिमा होमिन सक्छन्, साना मारिनहरूले 16 वर्षका मान्छेलाई देशको प्रधानमन्त्री बनाउन सक्छन् भने हाम्रो देशमा जसको निधारमा कलङ्कको टिका लागेको छ, जो चाहिँ करप्सनमा लिप्त छन्, जो मान्छेहरूले 70 करोड खाएर खुलेआम हिँडिरहेका छन्, ती मान्छेहरू आज रातारात मन्त्री कसरी बनेका छन्? यो देशमा तपाईँ हामीले कर तिर्ने भनेको यिनीहरूलाई जग्गा लुटाउनका लागि हो? यो देशमा तपाईँ हामीले कर तिर्ने भनेको बालुवाटार सिंहदरबार खुला मञ्च जस्ता सार्वजनिक ठुल्ठुला महँगा ठाउँका जग्गाहरूलाई चाहिँ पार्टीका दलाल र तस्करहरूलाई चाहिँ यिनीहरूको नाममा गर्नका लागि के यो देशमा तपाईँ हामीले कर तिरिरहेका छौँ? साथीहरू, तपाईँ हामीले खबरदारी गर्न आवश्यक छ। तपाईँ हामी अब राष्ट्रिय झन्डा मात्रै उठाउने होइन, मैले हरेकचोटि अब आजदेखि भन्न थालेको छु, म मात्रै भन्ने होइन, तपाईँहरू पनि सोच्नुहोस्, अब झन्डा होइन डन्डा उठाउन आवश्यक छ। हाम्रो झन्डा र डन्डा दुइटै मजबुत बनाउन आवश्यक छ र सिंहदरबार र बालुवाटारका शासक खबरदारी गर्न आवश्यक छ। जसको निधारमा भ्रष्टाचारको कलङ्कको टिका छ, जसको निधारमा बालुवाटारको जग्गाको कलङ्कको टिका छ, त्यो मान्छे कसरी आज यो देशको अर्थमन्त्री बन्यो? त्यो मान्छेले कसरी विदेशीका 80 लाख युवाहरूको माग सम्बोधन गर्न सक्छ? त्यो मान्छेले कसरी कोरोनाले चाहिँ तहस नहस थिलो कायापलट नभएर एकदम गए गुज्रेको अवस्थामा पुगेको अर्थतन्त्रलाई अगाडि बढाउन सक्छ? स्थिर सरकार बनियो, स्थिर सरकार बनियो, दुई तिहाईको मत दिनुहोस्, हामी 5 वर्षसम्म मन्त्री बदल्दैनौँ, प्रधानमन्त्री बदल्दैनौँ भनेर भनियो, तर आज आलो पालो आसे पासे मिलेर यिनीहरूले चाहिँ खाइरहेका छन्। यदि तपाईँ हामी झन्डा र डन्डा दुइटै उठाउन सक्षम छौँ, यो देश अब हामीले बनाउनु पर्छ, यो देशको जिम्मा अब हामीले लिनुपर्छ। तपाईँलाई लाग्छ भने कृपया यो भिडियो सेयर गरेर सिंहदरबार र बालुवाटारलाई पुगाइदिनुहोस्। 2000 मान्छे तपाईँहरू हेर्दै हुनुहुन्छ, 2000 मान्छेले सेयर गर्यो भने कसो न कसो विष्णु पौडेल र केपी ओलीको कानमा नपुग्ला। मैले अघि पनि भने, अब हामीलाई अख्तियारप्रति विश्वास छैन, अब हामीलाई नेताहरूप्रति विश्वास छैन, अब आम नेपालको नागरिकहरूले चाहिँ स्वतन्त्र एउटा चाहिँ नागरिकहरूको समूह निर्माण गरौँ, जसले चाहिँ नेपालका भ्रष्टाचारहरूको छानबिन गरोस्। त्यसपछि तपाईँ हामी हेरौँ, जसरी भारतमा काङ्ग्रेसको पत्ता साफ भएको थियो, जसरी सोनिया गान्धी र मनमोहन सिंहको सत्ताले गरेको भ्रष्टाचारको पतन जनलोकपाल आयोग गठन गरिसकेपछि भएको थियो, ठिक त्यही तरिकाले नेपालका अहिलेका हरेक नेताहरू जेल जाने पक्षमा छन्। तपाईँ हामीले तिरेको कर, तपाईँ हामीले तिरेको रेमिटेन्स, तपाईँ हामीले दुःखले मेहनत गरेर आर्जेको पैसामा यदि कोही मस्ती गर्दछ, कोही चाहिँ त्यसमाथि शासन गर्दछ र कोही आफ्ना मान्छेहरूलाई चाहिँ आलो पालो गरेर पालो पुगाएर यिनीहरू चाहिँ मन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री, आर्थिक सल्लाहकार आसे पासे राख्दछ भने त्यो नेपालको जनतालाई मान्ने छैन, नेपाली नागरिकले अब त्यो कुरा स्वीकार्ने छैनन्। हामी खबरदारी च्यालेन्ज हरेकचोटि दिइरहेका थियौँ, हामीले बार बार भनेका थियौँ नि, यो देशको सबैभन्दा ठुलो दलालहरू बस्ने ठाउँ भनेको सिंहदरबार र बालुवाटार हो, यो देशमा सबैभन्दा ठुला तस्करहरू बस्ने ठाउँ भनेको सिंहदरबार र बालुवाटार हो। आज दलालीको सर्टिफिकेट हातमा लिएका, दलालीको कलङ्कको टिका निधारमा लगाएका, दलाली तस्करी गरेर चाहिँ सिंहदरबार र बालुवाटारको कुर्सीमा पुगेका, सिंहदरबार र बालुवाटारको नजिक पुगेका विष्णु पौडेललाई अर्थमन्त्री बनाउनुले यो कुरा पुष्टि हुन्छ कि सिंहदरबार र बालुवाटार, खड्ग ओली, केपी ओली, प्रचण्ड देउबा र बाबुराम भट्टराईहरू यो देशमा चाहिँ आज कसैले चाहिँ तस्करी गरिरहेका छन्, कसैले दलालीकरणलाई डाक्षेप गरिरहेका छन्, कसैले गुन्डाहरू पालिरहेका छन् भने अब चाहिँ यिनीहरूले पालिरहेका छन्, यिनीहरूको विरुद्धमा जाई लाग्न आवश्यक छ। मैले अघि पनि भने, झन्डा होइन साथीहरू डन्डा उठाउन आवश्यक छ। गोलघर, सुन्दरी जल र तपाईँको चाहिने सुन्दाराका जेलहरूमा यिनीहरूलाई पोस्न आवश्यक छ, जेल निर्माण गर्न आवश्यक छ, युवाहरूको अदालत स्थापना गर्न आवश्यक छ। जब तपाईँ हामी आफ्नो अदालत स्थापना गर्न सक्दैनौँ, जब तपाईँ हामी स्वतन्त्र भएर एकदम भित्री मनदेखि यो देश बनाउने जिम्मा मेरो, मैले यो देशको पक्षमा बोलिनँ भने, मैले आज आवाज उठाइनँ भने, मैले न्यायको पक्षमा बोलिनँ भने, यहाँ विष्णु पौडेलहरूको राज हुनेछ, यहाँ अरू थुप्रै मान्छेहरूको राज हुनेछ। खोजौँ अब को को छन् जग्गा दलाली गर्नेहरू, यति समूहको नाइकेलाई
नाइ अवस्थाई देशको अर्को मन्त्री बनाऊ, ओम्नी समूहको नाइकेलाई अर्को मन्त्री बनाऊ, अनि यो देशका युवाहरू जो सडकमा बोल्छन्, जो सामाजिक सञ्जालमा बोल्छन्, जसले आवाज उठाउँछन्, जसले न्यायको पक्षमा बोल्छन्, तिनीहरू हरेकलाई कटबासका डन्डा लगाएर जेल हालौँ भन्ने मनोविज्ञान जसरी यिनीहरूले पालिराख्नु भएको छ, त्यसको विरुद्धमा तपाईँ हामी जाइरहेको सक्छौँ। मैले बार बार भन्ने पनि गरेको छु, यो देशको संविधानले तपाईँ र हामीलाई बराबर अधिकार दिएको छ। जतिको अधिकार केपी ओलीलाई दिएको छ, जतिको अधिकार विष्णु पौडेललाई, गोकुल बास्कोटाहरूलाई, जतिको अधिकार प्रचण्ड बाबुराम र शेरबहादुर देउवाहरूलाई नेपालको संविधानले दिएको छ, त्यत्तिकै अधिकार यो देशको पक्षमा बोल्ने तपाईँलाई पनि छ, मलाई पनि छ, हामी सबैलाई छ। तपाईँ 2.5 के जो अहिले यो मेरो लाइभ हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि त्यत्तिकै अधिकार छ। यिनीहरूले तस्करी गर्दछन् भने, यिनीहरूले दलाली गर्दछन् भने, यिनीहरूले सिंहदरबार र बालुवाटारका शासकहरू हामी हौ, तिमी जनताहरू करतिर र हामी तिमीहरूले तिरेको करमाथि मस्ती गर्दछौ भन्ने यिनीहरूलाई छुट्छ भने, तपाईँ हामीले नेपालको राष्ट्रिय झण्डा एक हातमा र दायाँ हातमा चाहिँ बलियो फलामको डन्डा समातेर यिनीहरूको पिठ्यौमा डन्डा लगाउने छुट पनि तपाईँ हामीलाई छ। त्यसकारण यो देश बनाउने पक्षमा हामी छौँ, यो देश हामीले बनाउनु पर्छ, यो देशको पक्षमा हामी छौँ, यो देशको उन्नति प्रगतिको पक्षमा हामी छौँ भन्ने तपाईँलाई लाग्छ भने कृपया यो भिडियो सेयर गरिदिनुहोस् र त्यो मान्छेलाई पुगाइदिनुहोस् जसले चाहिँ बालुवाटारको जग्गाको कलङ्कको टिका निधारमा लगाइरहेको छ र लाजै नमानेर, लाजै नमानेर लाज त हुनुपर्छ नि कम्तीमा। ए बाबा, यत्रो जनताले तपाईँको जग्गाको मूल्य खोजिरहेका छन्, जनताले चाहिँ बालुवाटारको जग्गा कहाँ गयो भनिरहेका छन्, जनताले भ्रष्टाचार बढ्यो भनिरहेका छन्, लाजै नमाने जनताको अर्थमन्त्री बनिदिने? यो पनि सिस्टम हुन्छ, यो पनि कानुन हुन्छ र तपाईँलाई लाज लाग्नुपर्ने विष्णु महाशय, तपाईँ कसरी देशको अर्थमन्त्री बन्न लायक हुनुभयो? ल भन्नुहोस् त, तपाईँले कुन आधारमा बन्नुभयो? तपाईँको आज पनि मुद्दा किनारा लागेको छैन, तपाईँको मुद्दाको फैसला आज पनि भएको छैन र यो देशमा भन्नुहुन्छ तपाईँ महाशय यहाँ कम्युनिस्टहरूको शासन छ, यहाँ लोकतन्त्र छ, यहाँ लोकतन्त्र होइन लुटतन्त्र छ, यहाँ नातावाद छ, यहाँ रिपब्लिक होइन यहाँ रेप पब्लिक छ। ठाउँ ठाउँमा दिदीबहिनीहरू बलात्कृत भएका छन्, ठाउँ ठाउँमा नारीहरू बलात्कृत भएका छन्। रिपब्लिक गणतान्त्रिक मुलुक हुनु पर्थ्यो, रिपब्लिक होइन रेप पब्लिक भइरहेको छ। यदि तपाईँलाई लाग्छ यहाँ यो देशको सरकारले न्याय दिन सकेको छैन भन्ने तपाईँलाई लाग्छ र यो देशका प्रत्येक ठाउँमा रेप पब्लिक भइरहेको लाग्छ भने कृपया तपाईँ यो भिडियो सेयर गरेर रिपब्लिकलाई गिज्याइरहेको छ तिमीहरूको रेप पब्लिकले भनेर सिंहदरबार र बालुवाटारका शासकहरूले बुझ्न आवश्यक छ। आज रिपब्लिक होइन, मैले फेरि भने रिपब्लिक गणतान्त्रिक मुलुक होइन, यहाँ रेप पब्लिक भइरहेको छ र तिमीहरूको रेप पब्लिकका विरुद्धमा दायाँ हातमा नेपालको राष्ट्रिय झण्डा र दायाँ हातमा बलिया फलामका लट्ठी लिएर यो देशका हरेकहरू युवा हरेक युवाहरू अब उठ्नेछन्, यो देशका हरेक युवाहरू अब जाग्नेछन्। कि त साथीहरू भन्नु पर्यो तपाईँहरूले, हामी सक्दैनौँ, हामी थाक्यौँ, हामी गल्यौँ, जे गर्छन् केपीले गर्छन्, जे गर्छन् विष्णुले गर्छन्, जे गर्छन् प्रचण्डले गर्छन्, जे गर्छन् देउबाले गर्छन्, जे गर्छन् बाबुरामले गर्छन्, हामी केही पनि गर्न सक्दैनौँ, हाम्रो आवाज छैन, तपाईँ हामीले भन्नु पर्यो। होइन भने तपाईँ कृपया 2.6 के मान्छेहरू हेर्दै हुनुहुन्छ भने एउटा सेयर गर्नुहोस् तपाईँ, र एउटा सेयर गरेर विष्णु पौडेललाई यो भिडियो पुर्याइदिनुहोस्। विष्णु पौडेलले यो भिडियो हेर्न आवश्यक छ। बालुवाटारको जग्गा जस्तो काण्डमा मुछिएको तपाईँ, तपाईँको पार्टीले अख्तियारको प्रमुखमा आफ्नो मान्छे राखेको छ र तपाईँ आज त्यही न्युमा तपाईँ अख्तियारलाई कब्जा गरेकै भरमा, दुई तिहाई जनताले हामीलाई दिएको छ भनेर त्यतिखेर ढाँटेर लिएकै भरमा आज फेरि फेरि बदली बदली अदली बदली गरी बाह्रौँ चोटि दुई वर्षमा बाह्रौँ चोटि सत्ता बदलेर, दुई वर्षमा बाह्रौँ चोटि सत्ता फेरबदल गरेर, दुई वर्षमा बाह्रौँ चोटि मन्त्रीमण्डल फेरबदल गरेर कसरी आज विष्णु पौडेलहरू सिंहदरबार र बालुवाटारमा पुग्नुभयो? आज बालुवाटारको शासनको नजिक कसरी पुगे विष्णु पौडेलहरू? जबकि करप्सन लागेका मान्छेहरू, भ्रष्टाचारको आरोप लागेका मान्छेहरू, सार्वजनिक जग्गा खानेहरू त जेलमा हुनुपर्ने होइन? आज मान्छेहरूले खान पाएका छैनन्, मान्छेहरू राम्रोसँग हिँड्न पाएका छैनन्, मान्छेहरू सही तरिकाले डुल्न पाएका छैनन्, तर यहाँ चाहिँ भ्रष्टाचारको आरोप लागेकाहरू जसले बालुवाटारको जग्गा खाए, जसलाई म त सुकुम्बासी भन्न रुचाउँछु, दलाल जसले जग्गाको दलालीकरण गरे, बालुवाटार जस्तो सार्वजनिक क्षेत्रको जग्गाको जसले दलालीकरण गरे, आज ती दलालीकरण गर्ने मान्छेलाई यो देशको अर्थको ढुकुटीको साँचो कसरी प्रदान गर्यो? जहाँ तपाईँले कर तिर्नु भएको छ, जहाँ मैले कर तिरेको छु, जहाँ तपाईँ म र हामीले कर तिरेका छौँ, त्यो ठाउँमा
त्यो करको सदुपयोग गर्ने ठाउँमा त्यो करको चाहिँ दुरुपयोग यसले कसरी गर्ला भन्ने कुरा यहीबाट थाहा हुन्छ। आज बुढी गण्डकीको 9 अर्ब रुपियाँ खायो भन्ने कुरा सुनिएको छ, त्यसको छानबिन हुँदैन। आज व्हाइट बडीको 4 अर्ब रुपियाँको छानबिन हुँदैन। आज तपाईँको छानबिन हुँदैन, 33 किलो सुनको छानबिन हुँदैन, एनसिएलको करको छानबिन हुँदैन, न्यारो बडीको छानबिन हुँदैन, कोरोनाको 10 अर्ब रुपियाँको छानबिन हुँदैन। यति ओम्नी समूहहरूमाथि अनि हामी भन्छौँ यहाँ लोकतन्त्र छ, अनि हामी भन्छौँ यहाँ कम्युनिस्टहरूको शासन छ, अनि हामी भन्छौँ यहाँ लोकतन्त्र लोकतन्त्र छ, अनि हामी भन्छौँ यहाँ रिपब्लिका छ। खै कहाँ छ रिपब्लिका? यहाँ रिपब्लिक छ, यहाँ लोकतन्त्र होइन लुटतन्त्र छ, यहाँ गणतन्त्र होइन यहाँ फरियातन्त्र, यहाँ नातातन्त्र आफन्ततन्त्र असुरतन्त्र छ। त्यसकारण साथीहरू, यो सत्ता कि बदलौँ, होइन भने तपाईँ हामी सचेत अवस्थामा रहेको अवस्थामा, तपाईँ हामी कन्सियस माइन्ड, तपाईँ हामी जान्ने अवस्थामा, यो संसारमा के भइरहेको छ थाहा पाउने अवस्थामा, यो संसार कसरी डेभलप भइरहेको छ, डेभलपमेन्ट देशहरूले कसरी आफूलाई डेभलप गरिरहेका छन्, कसरी अगाडि बढिरहेका छन्, कसरी संसार डेभलप हुन्छ, कसरी करप्सन रोक्न सकिन्छ, राजनीति के हो, सुशासन के हो, शासन के हो, स्वतन्त्रता के हो, न्याय के हो भन्ने कुरा हामी सबैजना जान्न सक्छौँ। यत्रो मान्छेहरू हामी कमेन्ट लेख्न सक्छौँ, तर हामी अन्यायको विरुद्धमा बोल्न सक्दैनौँ। तर हामी सिंहदरबार र बालुवाटारले सिर्जना गर्ने असमानताका पर्खालहरू भत्काउन सक्दैनौँ भने, सिंहदरबार र बालुवाटारको हुकुमीपनालाई हामी तोड्न सक्दैनौँ भने, बालुवाटारको जग्गा खाएर खुलम खुल्ला अर्थमन्त्री बन्दछन् भने बनाइदिउँ न फेरि गोकुल बास्कोटालाई मन्त्री बनाइदिनुहोस् न। को को छन् देशका मर्मुख जग्गा दलालीहरू, मेडिकल माफियाहरू, शैक्षिक माफियाहरू, ती हरेक मान्छेहरूलाई आज बनाउन आज सत्ताले कुलमान घिसिङलाई चिन्न सकेन, आज सत्ताले गोविन्द केसीलाई चिन्न सकेन, आज सत्ता र शासकहरूले सडकमा आवाज उठाइरहेका युवाहरूलाई चिन्न सकेन। अनि तिमी भन्छौ, अनि तिमी भन्छौ यहाँ मेरो शासन छ, तिमी भन्छौ ए महाशय यहाँ लोकतन्त्र छ, तिमी भन्छौ यहाँ जनताको शासन छ, र तिमी भन्छौ यहाँ जनताले मत हालेर हामीलाई सिंहदरबार र बालुवाटार मा पुगाएको लाज लाग्नुपर्ने, तिमीलाई भन्न पनि लाज लाग्नुपर्ने, बोल्न पनि अप्ठ्यारो मान्नुपर्ने, यिनीहरूले मन्त्री हुँ भन्न पनि लाज मान्नुपर्ने। यहाँ टिका लगाएर मान्छेहरू मन्त्री भइरहेका छन् र हामी लोकतन्त्रको कुरा गर्छौँ? टिका लगाइरहेका लगाएर भ्रष्टाचारको आरोप लागि बालुवाटारको जग्गा खायो भनी हामी चाहिँ भन्दा भन्दै कराउँदा कराउँदै बोल्दा बोल्दै त खुले आम दिउँसै स्थित स्थायी सरकार, स्थिरताको सरकार, दुई तिहाईको सरकार होइन, 2 वर्षमा चाहिँ 12 चोटि मन्त्रीहरू फेरबदल हुन्छन्। अनि हामी लोकतन्त्रका कुरा गर्छौँ, अनि हामी सुशासनका कुरा गर्छौँ, अनि हामी देश बनाउने कुरा गर्छौँ, अनि हामी कुरा गर्छौँ राष्ट्रियताका, न्यायका, समानताका र सुशासनका। कहाँ छ आज न्याय र सुशासन? आज रेप केस रोकिएको छ र रेप बलात्कार दिन प्रतिदिन बढेको छन्। अनि हाम्रो गृहमन्त्री भन्नुहुन्छ अन्य देशको तुलनामा नेपालमा रेप कम भइरहेको छ, सत्ताले देख्दैन निर्मला पन्तका चित्का, सत्ताले कहिल्यै देखेन सम्झना कामीका चित्कारहरू, सत्ताले देखेन खाडीमा पसिना बगाउने युवाहरूका आँखाका ठेलाहरू, र सत्ताले कहिल्यै पनि देखेन भारतका गल्लीहरूमा आफ्ना जीवनका पसिना बगाउने युवाहरूका आँसु र पीडाहरू। सत्ताले कृषकले मल नपाएको देखेन र सत्ताले देखेन जुम्ला हुम्ला कालीकोट बजाङ बाजुरामा भोकमरी भएको कुरा। र अनि सत्ता भन्छ हामी यहाँ खान नपुग्नेलाई खान दिन्छौँ, सत्ता भन्छ रेल नपुगेको ठाउँमा रेल पुगाउँछौँ, सत्ता भन्छ लिपुलेख लिम्पिया दुरा र काला पनि फिर्ता ल्याउँछौँ, तर कहिल्यै पनि सत्ता र शासकहरूले जनताका पीडाहरू देखेन। सिंहदरबार र बालुवाटारबाट नजिकै रहेका रत्न पार्कर र पशुपतिमा खाना खाइरहेका भोका पेटहरू सत्ताले देख्दैन, र सत्ता भन्छ सिंहदरबार र बालुवाटारका शासकहरू भन्छन् कि हामी जनताले चुनेर पठाएका प्रतिनिधिहरू हुन्। लाज लाग्दैन तिमीहरूलाई? लाज लाग्दैन तिमीहरूलाई अर्काको रेमिटेन्समाथि मस्ती गर्न? श्रम लाग्दैन तिमीहरूलाई? इज्जत छैन तिमीहरूभित्र? तिमीहरू मान्छे हो कि के हो? आज यो देशका 80 लाख यो देश बनाउने युवाहरू संसारका विभिन्न देशहरूमा आफ्नो भाग्य र भविष्यको फैसला गरिरहेका छन्। यो देशमा आज नेपालवादी मान्छे पाउनै छोडिए, कि त यहाँ कङ्ग्रेस भेटिन्छन्, कि त यहाँ नेकपा भेटिन्छ, कि त यहाँ अर्को कुनै जनता समाजवादी पार्टी भेटिन्छ। यहाँ नेपाली भेट्न गाह्रो भयो साथीहरू, तपाईँ हामी साँचो मनका नेपाली हौँ भने कृपया यो भिडियो सेयर गरौँ। हामी पहिला नेपालको झन्डा उठौँ, त्योभन्दा पछि हामी झन्डा उठाउँला, नेकपाको झन्डा उठाउँला, कङ्ग्रेसको झन्डा उठाउँला, अर्को कुनै जनता समाजवादी पार्टीको, तर हामीले नेपालको राष्ट्रिय झन्डा कहिले उठाउने? हामी कहिले नेपालवादी बन्ने? हामी कहिले यो देश बनाउनका लागि अग्रसर हुने? होइन, केपी ओलीलाई यो देश लुट्न छुट्छ भने, विष्णु पौडेललाई यो देश लुट्न छुट्छ भने, तपाईँ म र हामीलाई यो देश बनाउन पनि त छुट्छ नि। यो देशमा अन्याय भयो भन्न पनि त छुट होला नि। यो देशमा अन्याय भएको छ, यहाँ अत्याचार भएको छ, यहाँ चाहिँ गाह्रो छ, त्यसकारण अब सबैजना
सबैजना जुटौँ र यो देश बनाऊ, यो देशमा अन्याय अत्याचार हुन दिनु हुँदैन भन्न पनि त कृपया तपाईँ हामीलाई छुट होला नि। के हामी त्यति गर्न सक्दैनौँ हाम्रो देशका लागि, हाम्रो देशको राष्ट्रियताका लागि, हाम्रो देशको गौरवका लागि, हाम्रो देश बनाउनका लागि? एउटा पदमा नहुँदाखेरि, सामान्य पार्टीको महासचिव हुँदाखेरि, बालुवाटार जस्तो नेपालको सार्वजनिक जग्गा जहाँ यो देशको विरासत लुकेको छ, जहाँ यो देशमा सयौँ वर्ष पछाडि आउने हाम्रा जेनेरेसनका कयौँ पुस्ताका मान्छेहरू पनि त्यो प्रधानमन्त्री राष्ट्रपति पोजिसनमा पुग्यो भने त्यो ठाउँमा बस्नेछन्, त्यो ठाउँको जग्गा त कटुक्कै मिल्ने मान्छेले अब चाहिँ देशको अर्थतन्त्रको साँचो यदि हातमा दियो भने के गर्लान्, के गर्लान्? कृपया तपाईँ कमेन्ट लेख्न सक्नुहुन्छ। बोल्दा बोल्दा कति बोल्ने कति भन्ने के, त्यसकारण अब विद्रोह एकचोटि अवश्यम्भव छ। धेरै साथीहरूले भन्लान् तपाईँका कुराहरू मन पर्दैनन्, धेरै साथीहरूले भन्लान् तपाईँ ठिक हुनुहुन्न, धेरै साथीहरूलाई चाहिँ हाम्रा विचारहरू सही नलाग्न सक्छन्, तर मेरो एउटै आग्रह छ, कृपया मेरो भन्दा राम्रो र सुन्दर सुन्दर विचार तपाईँको पनि हुनसक्छ, तपाईँ आफ्नो विचार प्रस्तुत गर्नुहोस्, हामी आफ्नो विचार प्रस्तुत गरौँ। हामी कङ्ग्रेस, कम्युनिस्ट र अर्को कुनै पार्टी हुनुभन्दा पहिला नेपाली हो, हामी त्यो झन्डा उठाउनुभन्दा पहिला नेपालको राष्ट्रिय झन्डा उठाउँ। यो देश बन्यो भने हाम्रा अपकमिङ जेनेरेसनले, हाम्रो आउँदो पुस्ताले हामीलाई सम्मान गर्नेछ, यो देश बिग्रियो भने हाम्रो आउँदो पुस्ताले हामीलाई धिक्कार्नेछ, हाम्रो आउँदो पुस्ताले हामीलाई गाली गर्नेछ, हाम्रो आउँदो पुस्ताले हामीलाई धिक्कार्नेछ कि बे मेरो बा, ए मेरो बाजे, ए मेरो दाई, ए मेरो पहिलाको मान्छे, के गरिरहेको के गरेउ थियौ त्यो बेला तिमीले, जति बेला तिमी युवा थियौ, जति बेला तिमी जान्ने थियौ, जति बेला तिमी बुझ्ने थियौ, त्यो बेला तिमी किन बोलेनौ, किन बोलेनौ? यो प्रश्नको जवाब हामी के दिउँला त्यो बेला, हामी के जवाब दिउँला? एक दिन इतिहासले हामीलाई सोधला, कहाँ थियौ जति बेला भ्रष्टाचारीहरू मन्त्री बन्दै थिए, हे युवा तिमी त्यो बेला कहाँ थियौ जति बेला तिमी सामाजिक सञ्जालमा स्टाटस लेख्थ्यौ, हे युवा जति बेला तिमी विदेशमा काम गर्दै थियौ, हे युवा जति बेला तिमी एउटा बन्द कोठाभित्र बसेर कुनै लाइभहरू हेर्दै थियौ, कुनै नेताको भाषण हेर्दै थियौ भने, जति बेला विष्णु पौडेलहरू अर्थमन्त्री बनिरहेका थिए, जति बेला गोकुल बास्कोटा खुलेआम जनतालाई चुनौती दिइरहेका थिए कि म फेरि जित्छु, र खुलेआम 8-9 चोटि युवराज खतिवडाहरू आफ्नो नियुक्ति लिइरहेका थिए, जति बेला गोविन्द केसीलाई अनसन स्थलमा मारिँदै थियो, जति बेला कुलमान घिसिङलाई गलत त्याएर निकालिँदै थियो, त्यो बेला के तिमी एउटा स्टाटस मात्र लेख्दै थियौ? त्यो बेला तिमीले बोल्नु थिएन, तिम्रो मुखमा ताला लागेको थियो भनेर यदि कसैले हामीलाई भोलि प्रश्न सोध्यो भने हामी के उत्तर दिउँला, के भनौँला हामी त्यो बेला? बास यही भन्नेछौँ कि हामीले फेसबुकमा एउटा स्ट्याटस त लेखेका थियौँ, त्यो स्ट्याटसले पुगेन, आखिर केपी ओली भनेका शक्तिशाली रहेछन्, उ त भगवान् जस्ता रहेछन्, हामी भनेका प्रभु केपी ओलीजी तपाईँले भनेको सही हो, तपाईँभन्दा बाहेक अरू केही पनि होइन भन्दै चुप्प बस्यौँ, र यो देशमा लोकतन्त्र मच्चिन दियौँ, यो देशमा गणतन्त्र नासिन दियौँ, यो देशमा भ्रष्टाचार बढ्न दियौँ, सार्वजनिक जग्गा खान दियौँ, करप्सन हुन दियौँ, बलात्कार हुन दियौँ, बलात्कृत हुन दियौँ, बलात्कृत हुँदै मरेका थिए बलिकाहरू, उता ढलेका थिए जग्गा खानेहरू, मन्त्री भएका थिए, अर्को अर्थतन्त्रलाई घाटामा लिनेहरू नियुक्ति लिइरहेका थिए, राम्रो काम गर्नेलाई गलत त्याएर निकालिरहेका थिए, अनि त्यो बेला हामी चुप थियौँ, त्यो बेला हामी मौन थियौँ, त्यो बेला हामी बोल्दैन थियौँ कि हामी यही भनौँला त्यो बेला? यही भन्ने हो कि मैले हरेक चोटि भन्ने गरेको छु, बरु तपाईँ र हाम्रो पुस्ताले बलिदानी दिन पनि तयार हुनुपर्छ, तपाईँ र हाम्रो पुस्ताले आफ्नो जीवन त्याग गर्न पनि तयार हुनुपर्छ, तपाईँ र हाम्रो पुस्ताले यो सत्ताका विरुद्धमा, ओली तन्त्रका विरुद्धमा, ओली राजका विरुद्धमा, गुन्डा गर्दीका विरुद्धमा, नस्लवादको विरुद्धमा, यिनीहरूको यो लुटतन्त्र, भ्रष्टतन्त्र, नातावाद, फरियादवाद र अहिलेको जनताको बालुवाटारलाई अर्को नारायणिटी बनाइरहेका मान्छेका विरुद्धमा तपाईँ हामीजना हामीले एकजुट हुन आवश्यक छ। तपाईँ कमेन्ट गर्दै गर्नुहोस् नेगेटिभ, तर म तपाईँलाई एउटा कुरा भन्छु, मैले हरेकचोटि भनिरहेको छु, अहिलेका कुनै पनि नेता, चाहे बाबुराम भट्टराई हुन्, चाहे प्रचण्ड हुन्, चाहे केपी ओली हुन्, चाहे शेरबहादुर देउवा हुन्, यिनीहरू कुनै पनि पात्रहरू यो देश बनाउन एबल छैनन्, यो देश बनाउन सक्षम छैनन्। यहाँ कमेन्टमा तपाईँ के पार्टी, तपाईँ अलाना फलाना भनिरहन आवश्यकै छैन साथीहरू, तपाईँलाई मैले भनिसकेँ, प्रष्ट रूपमा भनिसके, बाबुराम भट्टराई, प्रचण्ड, देउबा, शेरबहादुर देउबा, केपी ओली, यिनीहरू कुनै नेताहरूबाट पनि देश परिवर्तन गर्न सम्भव छैन, देश परिवर्तन गर्न सम्भव छैन। त्यसकारण
तपाईँ हामीले एक हुन आवश्यक छ, तपाईँ हामीले राष्ट्रका लागि बोल्न आवश्यक छ, तपाईँ हामीले देशका लागि बोल्न आवश्यक छ, तपाईँ हामीले नेसनका लागि बोल्न आवश्यक छ। आज हामी बोलेनौँ भने भलै तपाईँलाई मेरो अनुहार मन नपर्ला, भलै तपाईँलाई मेरो कपाल मन नपर्ला, भलै तपाईँलाई म मान्छे मन नपर्ला, तर कम्तीमा तपाईँको पनि राइट हो, तपाईँको पनि जिम्मेवारी हो, तपाईँको पनि रिस्पोन्सिबिलिटी छ, तपाईँ पनि मान्छे हो, तपाईँ पनि मान्छे हो, तपाईँसँग पनि सोच छ, तपाईँसँग पनि विचार छ। यदि तपाईँले तिरेको करबाट तपाईँ हाम्रा घरका मान्छेले बगाएको पसिना, हाम्रा आमाका कुर्कुच्चा र पैतलाहरू फाटेका छन्, निजिकै दसैँ आउँदैछ, धेरै मान्छेलाई एक सरो नयाँ लुगा किन्न पनि निकै गाह्रो छ, होइन एकदम गाह्रो छ क्या। र त्यो बेला यस्तो अवस्थामा तपाईँ हामीले तिरेको करबाट, होइन तपाईँ हामीले तिरेको रेमिट्यान्सबाट, तपाईँ हामीले तिरेको अर्थतन्त्रबाट राष्ट्रिय ढुकुटी बन्छ, र त्यो ढुकुटीको साँचो एकजना करप्टेड पर्सनलाई, एकजना चाहिँ भ्रष्टाचारीलाई, एकजना बालुवाटारको जग्गा तस्कर दलाल माफिया सुकुम्बासीलाई चाहिँ त्यो जग्गा हस्तान्तरण, त्यो जग्गा खाने मान्छेलाई चाहिँ अर्थमन्त्री यदि बनाइन्छ भने तपाईँ हामीले मौन बस्ने? मेरो कुनै पद छैन अथवा मेरो कुनै पोजिसन छैन, मेरो केही छैन, होइन। र यहाँ धेरै साथीहरू के भनिराख्नु भएको छ भने यहाँ बाबुरामको नाम लिन आवश्यक छैन भन्नुहुन्छ। बाबुराम पनि यही पोलिटिकल सिस्टमको एउटा लिडर हो, उहाँले पनि जिम्मेवारी हुनुपर्छ, तपाईँहरूले भनेर हुँदैन। उहाँ पनि एकचोटि प्रधानमन्त्री भइसक्नु भएको हो, त्यसकारण यिनीहरू सबैजना के छन् भने टेस्टेड छन् साथीहरू, सबैजना परिस्थित भइसके, सबैजना कस्ता हुन् भन्ने कुरा हामीले थाहा पाइसक्यौँ भने अब यिनै मान्छेहरूलाई चाहिँ तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्, तपाईँ मन्त्री बन्नुहोस्, तपाईँ चाहिँ पावरको चाहिँ ठुलो पोस्टमा बस्नुहोस्, हामी पछाडि तल ताली मात्रै पिट्छौँ, तपाईँले भनेको सही हो, कम्तीमा म चाहिँ भन्न सक्दिनँ। तपाईँ भन्नुहोला तपाईँलाई जुन जुन नेता मनपर्छ, केपी ओली मनपर्छ, प्रचण्ड मनपर्नुहुन्छ, देउबा मनपर्नुहुन्छ, अथवा चाहिँ अर्को कुनै राम भट्टराई मनपर्नुहुन्छ भने तपाईँ बोल्नुहोस्। तर मेरो आत्माले के भन्छ भने अहिलेको कुनै पनि नेताहरूले, अहिलेको कुनै पनि लिडरहरूले यो देशमा चाहिँ अब चेन्ज गर्न सक्नुहुन्न। उहाँहरू सबैजना परिचित मान्छे हो, उहाँहरू सबैजना टेस्टेड हो, उहाँहरू सबैजना देशका लागि काम नलाग्ने मान्छे हो, उहाँहरू सबैजनाले सल्लाहकार बसेर युवा पिँढीहरूलाई चाहिँ सत्ता हस्तान्तरण गर्न आवश्यक छ। त्यो युवा मै हुँ भन्ने होइन, त्यो युवा तपाईँ हो, जो मलाई कमेन्टमा गाली गरिराख्नु भएको छ, तपाईँसँग क्यापासिटी छ, तपाईँसँग क्षमता छ, तपाईँसँग मस्तिष्क छ, तपाईँसँग मुटु छ, तपाईँले संविधान पढ्नु भएको छ, तपाईँ राम्रो युवा हो, तपाईँ किन लिड गर्न सक्नु हुँदैन? म तपाईँको पछाडि उभिन तयार छु। तपाईँ किन लिड गर्न सक्नु हुँदैन जब केपी ओली बन्न सक्छन् भने? जब तपाईँको गाउँको वडा अध्यक्षको अनुहार सम्झिनुहोस्, तपाईँ कस्तो थियो 2.5 वर्ष अगाडि त्यो वडा अध्यक्ष, र आज वडा अध्यक्ष भइसकेपछि ऊ कस्तो भयो, कसरी चढ्यो उसले गाडी, कहाँ पढ्छन् उसका सन्तानहरू, कस्तो छ उसको श्रीमतीको जीवन स्टाइल भने, त्यो मान्छे वडा अध्यक्ष बन्न सक्छ भने तपाईँ वडा अध्यक्ष बन्न सक्नुहुन्न? त्यो मान्छे मेयर बन्न सक्छ भने तपाईँ किन सक्नुहुन्न? त्यो मान्छेले करप्सन गर्छ भने तपाईँ, यहाँ करप्सन भयो, यहाँ भ्रष्टाचार भयो, त यो गर्न पाउँदैन, यो मैले तिरेको करबाट तैँले करप्सन गर्न पाउँदैन, किन भन्न सक्नुहुन्न? ल भन्नु त, म किन भन्न सक्दिनँ? हामी सक्छौँ मात्र हामी निहित स्वार्थ बोकेका पार्टीका झन्डाहरू हामीले त्याग्न सक्नु पर्यो, हामीले निहित स्वार्थ बोकेका नेताहरूको पुच्छड बन्न छोड्न सक्नु पर्यो। जब हामी त्यो गर्न सक्छौँ तब हामी बोल्न सक्छौँ, खबरदारी गर्न सक्छौँ, हामीले आत्मस्वावलम्बी गर्नुपर्छ, हामीले यो देशको मुहार फेर्नका लागि एक हुनुपर्छ, हामीले असमानताका पर्खालहरू बचाउनका लागि एक हुन सक्नुपर्छ, हामीले राष्ट्र बनाउनका लागि एक हुन सक्नुपर्छ। जति बेला हामी हाम्रा व्यक्तिगत स्वार्थहरू त्याग्नेछौँ, जति बेला हामी हाम्रा आफ्ना आफूभित्र लागेका कुराहरूलाई त्यागेर राम्रो मान्छेलाई एक्सेप्ट गर्न सक्नेछौँ। मैले हरेकचोटि भन्दै आएको छु, तपाईँभित्र प्रचुर सम्भावना छ, मभित्र छ, हामी सबैमध्ये जसको सम्भावना उत्कृष्ट छ, तपाईँ लिड गर्न सक्नुहुन्छ मित्र। तपाईँसँग क्षमता छ, तपाईँसँग क्यापासिटी छ, तपाईँसँग सोच्न सक्ने शैली छ। जब तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ भने, तपाईँ लेख्न सक्नुहुन्छ भने, तपाईँ कमेन्टमा मलाई गाली गर्न सक्नुहुन्छ भने, तपाईँ देश बदल्न पनि सक्नुहुन्छ। मात्र दिमागको बत्ती जलाउन आवश्यक छ, मात्र हामीले सोच्न आवश्यक छ। सोचौँ न, पुष्पम प्रिया चौधरीहरू चाहिँ सामान्य ग्रेजुएटेड गरेका 28 वर्षका युवतीहरू जब बिहारमा नीतिश कुमारहरूलाई च्यालेन्ज दिन सक्छन् भने, साना मारिनहरू 34 वर्षको उमेरमा राष्ट्रपति भएर 16 वर्षको किशोरीलाई राष्ट्रपति त्यहाँको बनाउन सक्छिन् भने, मार्क जुकरबर्गले 21 वर्षको उमेरमा फेसबुक स्थापना गरेर संसारको बिलिनियर बन्न सक्छन् भने, मलाला युसुफजाईहरू 17 वर्षको उमेरमा नोबेल प्राइज जित्न सक्छन् भने, तपाईँ र म मेरो देशका लागि आवाज उठाउन किन सक्दैनौँ? तपाईँ र म
विष्णु पौडेल दलाल हो, विष्णु पौडेल तस्कर हुन्, विष्णु पौडेलको कानुनी प्रक्रिया कम्प्लिट भएको छैन, कारवाही भोगेका छैनन्, उनलाई मैले हामीले तिरेको करबाट बनेको राष्ट्रिय ढुकुटीको अर्थमन्त्री हामी मान्दैनौँ किन भन्न सक्दैनौँ? हामी किन भन्न सक्दैनौँ जसले लोड सेडिङको अन्त्य गरे, कुलमान घिसिङ अन्त्य गरे, ती मान्छेलाई एकचोटि विद्युत प्राधिकरणको प्रमुख बनाऊ कि हामी भन्न सक्दैनौँ? हामी किन भन्न सक्दैनौँ डाक्टर गोविन्द केसीहरूले उठाएका आवाजहरू सही छन्, अब तिमीहरू हे नेताहरू तिमीहरू बुढा भयौ, तिमीहरूको अख्तियारलाई हामी मान्दैनौँ, तिमीहरूको प्रधानमन्त्रीलाई मान्दैनौँ, तिमीहरूको सिंहदरबार र बालुवाटारलाई मान्दैनौँ, जनताको लोकपाल आयोग गठन गर, स्वतन्त्र नागरिकहरूको एउटा छानबिन टोली बना र नेपालका हरेक नेताहरूको सम्पत्ति छानबिन गरौँ, जसले जसले अकुत सम्पत्ति कमाएका छन् तिनीहरूलाई चाहिँ सुन्दरी जल, गोलघर र सुन्धाराका जेलहरूमा जाकौँ, हामी किन भन्न सक्दैनौँ? हामी सक्छौँ साथीहरू, वी ह्याभ अ बिलिभ, वी ह्याभ अ क्यापासिटी, वी ह्याभ अ थिङ्क ट्याङ्क, वी ह्याभ अ माइन्ड, वी ह्याभ अ साउन्ड, त हामीसँग त्यो मस्तिष्क छ, हामीसँग त्यो विचार छ, हामीसँग त्यो भिजन छ, हामी सक्छौँ, हामी बुक पढ्न सक्छौँ, हामी डोनाल्ड ट्रम्पको चुनावी अभियान हेर्न सक्छौँ, हामी नरेन्द्र मोदीको इतिहास पढ्न सक्छौँ, हामी किम जोङ उनको शासन सत्ता हेर्न सक्छौँ, हामी भ्लादिमिर पुटिनको रुसलाई हेर्न सक्छौँ, अध्ययन गर्न सक्छौँ भने भ्रष्ट शासकहरूको विरुद्धमा के हामी बोल्न सक्दैनौँ? भ्रष्ट सत्ताको विरुद्धमा के हामी बोल्न सक्दैनौँ? अत्याचार, अन्याय, दलाल, तस्कर, ठग, सुकुम्बासी, जग्गा माफियाहरू बस्ने सिंहदरबार र बालुवा टारका विरुद्धमा के हामी आवाज उठाउन सक्दैनौँ? के हामी युवाहरूको एकजुट हुन सक्दैनौँ? कि हामी हाम्रा स्वार्थहरूलाई त्याग्न सक्दैनौँ? कि हामी यो देश बनाउनका लागि, यो देशलाई डेभलप गर्नका लागि, हाम्रो भाग्य र भविष्यको सुन्दर फैसला गर्नका लागि, हाम्रो आउँदो पिँढीलाई राम्रो बनाउनका लागि, हाम्रै जीवनकालमा आफूलाई समृद्धशाली, शक्तिशाली, भ्रष्टाचार रहित समाजको परिकल्पना गरेको, निर्माण गरेको एउटा अवस्था, एउटा वेल हामी क्रिएसन गर्न सक्दैनौँ? हामी सक्छौँ, हामीसँग क्षमता छ, हामीसँग तागत छ, हामीसँग शक्ति छ, हामीसँग बल छ, हामीसँग नैतिकता छ, हामीसँग इथिक्स छ, हामीसँग पोलिटिकल पावर छ। त्यस कारण तपाईँ र म एक हुन आवश्यक छ, तपाईँ र हामी एक हुन आवश्यक छ, हामी जस्तो आवाज उठाउने लाखौँ युथहरू एक हुन आवश्यक छ, र एकचोटि हामीले देखाइदिन आवश्यक छ कि हाम्रा वीर पुर्खाहरू कसरी लड्थे, हाम्रो इतिहास कस्तो थियो। अंशु वर्माको पालाको स्वर्णिम नेपाल, तपाईँ हामी सबैजना पढ्थ्यौँ, जब यो देशमा अंशु वर्मा भन्ने शासक थिए, राजा थिए, त्यो बेला यो देशलाई चाहिँ स्वर्णिम युग भनिन्थ्यो। आज अंशु वर्माको पालाको स्वर्णिम युग भएको नेपाल आज 21औं शताब्दीमा आएर करप्टेड, 21औं शताब्दीमा आएर रेपिस्टहरूको देश, 21औं शताब्दीमा आएर तस्करहरूको देश, जग्गा दलाली गर्नेहरू चाहिँ मन्त्री भएको देश, जहाँको अख्तियारले चाहिँ छानबिन गर्न सक्दैन, जहाँको अख्तियारले 70 करोड खानेहरूलाई उन्मुक्ति दिन्छ, सार्वजनिक जग्गा खानेलाई उन्मुक्ति दिन्छ, अनि सबैभन्दा ठुलो तस्कर, सबैभन्दा ठुला चोरहरू, सबैभन्दा ठुला दलाल र माफियाहरू कसैले संरक्षण गर्दछ भने यो देशको कानुनले गरिरहेको छ, यो देशको सिंहदरबारले गरिरहेको छ, यो देशको बालुवाटारले गरिरहेको छ। हामीले हाम्रो राइट माग्न आवश्यक छ, हामीले हाम्रो अधिकारका लागि लड्न आवश्यक छ, हामीले हाम्रो देशको सुशासनका लागि लड्न आवश्यक छ, हामीले हाम्रो देशको न्यायका लागि लड्न आवश्यक छ, र हामीले कसम खान आवश्यक छ छातीमा हात राखेर हामीले भन्न आवश्यक छ। यहाँ धेरै मान्छेहरू भनिराख्नु भएको छ, हिजो प्रचण्ड केपी ओली बाबुराम बसेर बहादुर देउबा पनि यसै गरी बोलेर आएका थिए, हामीले छातीमा हात राखेर भन्न आवश्यक छ, हामीले हाम्रो देशप्रति गद्दारी गर्नु भनेको आफ्नो आमाप्रति गद्दारी गर्नु हो। नेपालको हरेक नागरिकहरूको घरमा खुकुरी हुन्छ, त्यो हाम्रो राष्ट्रिय हतियार हो, हाम्रो प्रत्येकको घरमा तरबार छ, त्यो हाम्रो राष्ट्रिय हतियार हो। ती खुकुरी र तरबारमा धार लाएर नेपालको हरेक नागरिकले बस्न आवश्यक छ। हिजो प्रचण्ड बाबुराम देउबा र केपी ओली बोले जसरी आज हामीले बोलेर भोलि तिनीहरूको बाटोमा यदि हामी हिँड्यौँ भने हाम्रा पनि घाँटीहरू काटिँदा केही फरक पर्दैन। देशको गद्दारी गर्नेलाई, देशको अर्थतन्त्र लुट्नेलाई, देशको पैसा तहस नहस पार्नेलाई, देश बेच्नेलाई, दलाली गर्नेलाई, तस्करी गर्नेहरूका घाँटीहरू काट्दा केही फरक पर्दैन। चाहे केपी ओली हुन्, चाहे प्रचण्ड, चाहे देउबा हुन्, चाहे मनै किन नहुन्, जो कोही होस् जो देशप्रति गद्दारी गर्छ, जो देशप्रति बेइमान गर्छ, सबैभन्दा पहिलो कुरा त मैले हरेकचोटि भन्ने गरेको छु, आफ्नो मनको तराजुमा आफूलाई राखेर तौलिन आवश्यक छ, म सही गर्दैछु कि गलत गर्दैछु। छातीमा हात राखेर हरेक नागरिकले प्रण गर्न आवश्यक छ कि हामीले देशप्रति गद्दारी गर्नु भनेको आफ्नो आमाप्रति गद्दारी गर्नु हो, आफ्ना सन्तान छोरा छोरीहरूमाथि गद्दारी गर्नु हो, आफ्नो आमा बुवामाथि गद्दारी गर्नु हो। र तपाईँ हरेक नागरिक, म, तपाईँ, जो कोहीले पनि आफ्नो घरमा भएका खुकुरी र तरबारहरूमा तार लगाएर राखेर गद्दारी गर्ने, चाहे केपी हुन्, चाहे प्रचण्ड हुन्, चाहे देउबा हुन्, चाहे बाबुराम हुन्, चाहे म हुन्,
अहिले हामीले चर्को बोलेर ठुलो बोलेर राष्ट्रियताका पक्षमा आवाज उठाएर भ्रष्टाचारका विरुद्धमा आवाज उठाएर भोलि हामी सामन्त बन्यौँ, दलाल बन्यौँ, तस्कर बन्यौँ, चोर बन्यौँ, यिनीहरू जस्तै भ्रष्ट बन्यौँ भने हामीले किन बाँच्ने? हामीलाई जनताले किन बाँच्न दिने? नागरिकले किन बाँच्दिने? हाम्रा घाँटीहरू पनि त्यो बेला काटिन आवश्यक छ। त्यसकारण तपाईँ हामी सबैजना एक हौँ, सबैजना जुटौँ, सबैजना लागौँ र भनौँ एकचोटि विष्णु पौडेल गलत हुन्, विष्णु पौडेल दलाल हुन्, विष्णु पौडेल तस्कर हुन्, र जुनलाई जसलाई चाहिँ यो देशको सत्ता सिंहदरबार र बालुवाटारका नाइके आज खड्गो ओलीले उपहार स्वरूप अर्थ मन्त्रालय सुम्पिनु भएको छ त्यो गलत छ। नेपालको युवाले यसलाई मान्दैनन्, नेपालको युवाले यसलाई चाहिँ गलत साबित गरिदिनेछन्। नेपालको युवाहरू अब भ्रष्टाचारीहरू, बुढा रोगी जो चाहिँ करप्टेड छन् तिनीहरूलाई मान्ने पक्षमा छैनन् भन्ने तरिकाले आवाज उठाउँ। सबैजना एक हौँ, युवाहरूले बोल्न आवश्यक छ। युवाहरूलाई थाक्न छुट छैन, युवाहरूलाई गल्न छुट छैन, युवाहरूलाई गलत बाटोमा हिँड्न छुट छैन। प्लिज हामी सबैजना नेसनको पक्षमा गम्भीरौँ, सबैजना लागौँ र तस्कर, भ्रष्टाचारी, दलाल, माफियाको केन्द्र सिंहदरबार र बालुवाटारका विरुद्धमा झन्डा र डन्डा सँगै उठाएर एकजुट भएर यिनीहरूको पत्ता साफ गरौँ। धन्यवाद, नमस्कार।